नीलकमलको फूललाई हेर्ने हो भने यो कसरी फुल्छ होला? उसलाई धेरै मेहनत गर्नु पर्दैन, न त सुत काट्नुपर्छ। म्याथ्यु अध्याय 6 भाग 26। यो नयाँ शोधपत्रले 30 लाख वर्ष अघिको कथालाई अझै रहस्यमा ल्याएको छ। यो रहस्यको साँचो उल्लेखित भागमा रहेको छ। म्याथ्यु 29। सोलोमनमा झैं सबै सौन्दर्य यसमा पाइन्न। पहाडका गराहरूमा फुल्ने फूलहरूको सौन्दर्य र वासनाले मानिसको शक्ति सञ्चारमा राम्रो प्रभाव पारेको छ। जन्मदेखि मृत्युसम्म हाम्रो जीवन यिनै फूलहरूको बीचमा बितेको हुन्छ। तर अझै उसले बाँच्नका लागि गर्ने सङ्घर्षको कथा, बताससितको तालमेल र किरासितको सहवास सबैको आँखामा परेको छैन। मानवका लागि प्रेम, रोमान्स र प्रणयमा उसले पुर्याउने थुप्रै योगदान कुनै नौलो कुरा होइन। तर हामीले निहाल्यौँ भने उसको पनि किरा र चराहरूसितको आफ्नै प्रणय प्रक्रिया छ। फूलहरूले आत्मालाई आनन्दित पार्छन्, मनलाई शान्ति र आराम दिन्छन्। फूल बिनाको संसार कल्पना पनि गर्न सकिँदैन। एउटा यस्तो समय पनि थियो जुन बेला हामीले अहिले देख्ने फूलहरूको अस्तित्व संसारमा थिएन, जुन बेला फूल नफुल्ने बिरुवाहरूले विश्व ढाकेको थियो। रुख, उन्यु र बाँस र केही काई तथा झ्याउहरू जुन 100 मिटर उचाइमा उम्रने गर्छन्। फूलहरू पहिलो पटक डाइनोसोर युगमा देखा परेका हुन्, 3 करोड वर्ष अघि, जुन बेला जिम्नोस्पर्माइको उत्पत्ति भयो। उनीहरू एक आपसमा संसर्गका लागि हावामा भर पर्छन्। परागसेचनको आधारमा भाले र पोथीबीच सहवास हुन्छ। आज पाइने सिकोबुइया फूलहरूको त्यसबेला कुनै पत्र हुँदैन थियो। एउटा भाले सिकोबुइया फूलमा 5 लाख परागकणहरू हुन्छ। फूलहरू वनस्पतिका प्रजनन भाग हुन्। एउटा फूलबाट अर्को फूलमा परागकण सरेपछि परागसेचन सिद्धिन्छ। परागकणहरू अर्को फूलमा सरेको कुरामा निश्चिन्त हुनका लागि उनीहरू सकभर धेरैभन्दा धेरै परागकणहरू हावामा फ्याँक्ने गर्छन्। तर प्राचीन वनस्पतिका लागि यो ज्यादै कम असरदार हुने गर्छ, जस्तो जिम्नोस्पर्महरूका लागि। त्यसैले सिकुबोआले आफ्नो जीवनलाई निरन्तरता दिनका लागि अत्यन्त धेरै मात्रामा परागकणहरू हावामा फ्याँक्छ र अप्रत्याशित आउने हावामा भर पर्छ, जसलाई फूलको बतास पनि भनिन्छ। वनस्पतिको उत्पत्तिले गति लिएको 1.5 करोड वर्ष अघि हो। त्यसपछि किराहरू फूल वरिपरि घुम्न थाले। यो लामो सिङ भएको किरा सेतो बोक्राको पराग खानलाई आउँदैछ। पराग खाने बेला नजानिकनै यो किराले केही पराग आफूसँग लिएर जान्छ।
फूल र किराको यही जम्का भेटले फूलहरूको अद्भुत उत्पत्ति भयो। किराका कारण फूलहरूले भरपर्दो र अवश्यम्भावी परागसेचन गर्दछन्। ऊ परागकणलाई एउटा फूलबाट अर्को फूलमा लिएर जाने साथी बनेको छ। तर यो साझेदारीको मूल्य भने फूलहरूले नै चुकाउनुपर्छ। फूलमा लादिएको पौष्टिक तत्त्व परागकण किराको आहारा बन्छ। आहाराको रूपमा रहेको परागकणले सजिलै किराहरूलाई आकर्षित गर्छ। फूलहरूले अमृत उत्पादन गर्छन्। वनस्पतिहरूले मह उत्पादन गर्छन्, असाध्यै पौष्टिक र गुलियो। यो रणनीतिले तत्काल सफलता दिन्छ। धेरै किराहरू गुलियो रसको खोजमा फूल वरिपरि भेला हुन्छन्। जे भए पनि यो रणनीतिले सफलता पाएकै हुन्छ। किराहरूले रस मात्र चुसेर परागकण लिएर नगए पनि। समष्टिमा भन्दा फूलहरूको उत्पत्ति कालले छलाङ नै मारेको हुनुपर्छ। पूर्णकार र परिमार्जन अब विशिष्ट ढङ्गले भएको छ। कल्पना गरे चाहिँ विविधता र बहुरूप पनि त्यसरी नै छ। सोली आकारका यी नीलकमलहरू आफूलाई मन नपर्ने किराहरूबाट टाढा राख्न रसकण फूलको निकै तल्लो भागमा राख्छन्। उनीहरू लामो मुखमाथि लामो तीखो चुच्चो भएको माहुरी र पुतलीलाई मात्रै स्वीकार्छन्। त्यसैले झिँगा र त्यस्तै खालको अर्को ठूलो किरा यो फूलको रसबाट वञ्चित रहन्छ। पहिला पहिला अप्रत्याशित चल्ने हावाको दयाले फूलका बिउ, परागकण र साना बीज बोकेर लैजान्थ्यो। वनस्पतिको जीवन अपाङ्ग झैं छ। उनीहरू आफ्ना लागि परागकण बोकेर लैजाने साधन रोज्न सक्दैनन्। तर अगाडि आएर उनीहरूले एउटै मात्र किरालाई चहल पहल गर्न दिने आफ्नो रणनीतिलाई परिमार्जन गर्न थाले। यो घन्टे फूल। यसको भित्रपट्टि रहेको रस स्वादन गर्ने अवसर माहुरीले मात्रै पाउँछ। फूल फुल्ने वनस्पतिहरूमा माहुरीले विशेष स्थान पाएको छ। ठूला पुजारीहरू चाहिँ यो रहस्यका उनीहरू संरक्षक बनेका छन्। यो मोकासेन फूल किरा खाने वनस्पति झैं छ। एकचोटि यो फूलको टाउकोमा किरा छिरेपछि उसलाई निस्कन निकै गाह्रो पर्छ। यो फूलको भित्र छिर्ने प्रवेशद्वार चिल्लो छ। अर्कोपट्टि हल्का रौँ छ जसले गर्दा किराहरूलाई भित्र छिर्न गाह्रो पारेको छ। यो वनस्पतिले एकचोटि फूलको टाउकोबाट भित्र छिरेको किरालाई आफै बाहिरिने प्रणालीको विकास गरेको छ। माहुरीको शरीरभन्दा केही सानो यो मुखमा रहेको परागकणलाई माहुरीसम्म चाँडो पुर्याउन समस्या भएको छ। सुनाखरीका लागि पराग सेचन गर्ने क्रममा टाँसिने खालको पौष्टिक परागकणहरू किराले तागत लगाएर बाहिर निस्कँदा सर्ने गर्छ। अरू सुनाखरी पनि त्यही पासोको प्रतीक्षामा हुन्छ। जब माहुरीहरू एउटा सुनाखरीको साँगुरो मुखबाट अर्को सुनाखरीमा घुमिरहन्छन् अनि पराग सेचनको प्रक्रियाले स्थान लिन्छ।
यो वनस्पति जीवन चक्रको अद्भुत प्रक्रियाको उच्च प्रदर्शनी हो। यो प्रक्रियाले परिमार्जित रूप लिने कार्य लाखौं वर्षदेखि जारी छ। वनस्पति जीवनलाई उत्पत्तिमा यसरी अन्य किराहरूले भन्दा माहुरीले ठूलो मद्दत पुर्याएको छ। यी विचित्र किराहरूको विशिष्ट योग्यता र समझदारीबाट प्रकृति नै पुरै प्रेरित भएको छ, जुन किराको उडान सिद्धान्तका हिसाबले त्यसरी उड्नका लागि योग्य छैन। माहुरीको बलियोपन र समझदारीको प्रत्युत्तर कमलको फूलले बुझेको छ। ऊ आफ्नो स्त्रीकेशर वा पुंकेशरको कुनै प्रमाण छाड्दैन। यसबाट अनुमान लगाउन सकिन्छ यो वनस्पतिले आफ्नो पराग सेचनको संरचना विशेषतः माहुरीका लागि बनाएको छ। माहुरी कमलको रहस्य र हाउभाउसित निकै जानकार छ। माहुरीहरू खुट्टा तन्काएर फूलमा आराम गर्छन्। उसको शरीर मुनि अमृत रस खस्छ। यसैमा फूलको स्त्रीकेशर र पुंकेशर पनि रहेको हुन्छ। यो फूल र किराको सम्बन्ध प्रगाढ र आफ्नै खालको छ। फूल र किराका बारेमा अध्ययन गर्नेहरूका लागि यो तीन छक पार्ने खालको भएको छ। सुनाखरीको पराग सेचन प्रक्रियाका बारेमा धेरै अड्कलबाजीहरू पनि छन्। माहुरीले आफ्नो टाउको फूलको गहिराईभित्र लेसिलो पदार्थ लगाउन मात्रै छिराउँछ। यो माहुरीको टाउकोमा टाँसिन्छ अनि माहुरीको टाउकोमा दुईवटा ताज झैं बनेर बस्छ। एउटा रहस्यलाई याद गरौँ, यसभित्र स्त्रीकेशर र पुंकेशर दुवै छैन, किनभने यो लेसाइलो पदार्थ पराग कणहरू सावधानीपूर्वक राखिनुको साथै सुरक्षित छ। कुनै चिजलाई छुने बित्तिकै यो लेसाइलो पदार्थको ताज र परागकण दुवै बाहिर निस्कन्छ। अब माहुरीले अर्को सुनाखरीको बिरुवामा फूलको रसास्वादनको लागि टाउको छिराउनु मात्रै पर्छ। यो लेसाइलो ताज खस्ने बित्तिकै परागकण त्यही बाँकी रहन्छ। अब माहुरी भने टोपी लगाएको भन्दा हेयरपिन लगाएको जस्तो देखिन्छ। अनि माहुरी फेरि अर्को सुनाखरीमा गएर हेयरपिन सहित टाउको छिराएपछि परागकणहरूले गर्भकेशरलाई छुनेछ अनि पराग सेचन सुरु हुन्छ। सुनाखरी मात्रै होइन, कमलको फूलसँगै मिल्ने जातका यो कोसे बिरुवाले पनि माहुरीको संसर्गलाई उत्तिकै महत्त्व दिने गर्छ। जब किरा खानका लागि फूलको रसमा झुक्छ, पुंकेशर र गर्भकेशर उनीहरू पछाडि टाँसिन्छन्। अवश्य नै माहुरीहरू खानका लागि फूलहरूमा धाइरहन मन पराउँछन्। फूलले माया गरे बापत अन्त्यमा माहुरीहरू उनका बहुमूल्य परागकण बोकेर अर्को फूलको मुखमा पुग्छन्। फूलहरूका लागि यो संरचनालाई यहाँसम्म ल्याइ पुर्याउन लाखौं वर्ष लागेको छ। यसको अध्ययन गर्नु भनेको जीवनभर गर्दा पनि पुग्दैन।
धेरै किरासितको हेलमेलसँगै उनीहरूले परागकणलाई राख्न र आकार दिनका लागि असङ्ख्य परिमार्जनहरू गरेका छन्। उनीहरूको वास्तविक आकार, क्षमता र खाने बानीहरू धेरै परिवर्तन भइरहेको हुनुपर्छ। यो पुतलीले यहाँ फूलमा रहेको गुलियो रस मजाले चुसिरहेको छ। यसको पखेटामा रातो परागकणहरू छन्। जब पुतलीहरू एकपछि अर्को गर्दै फूलहरूमा आराम गर्छन्, जब यसको पखेटाको गतिले परागकणहरू गर्भकेशरको संसर्गमा पुग्छ अनि परागसेचन प्रक्रिया सुरु हुन्छ। यो अजेलिया जातका बिरुवासित पुतलीको विशेष सम्बन्ध छ। यी बिरुवाहरूको परागसेचन प्रक्रिया पुतलीको चरित्रसित मेल खाने विशेष प्रकारको छ। यो धागो जस्तो देखिने अजेलियाका परागकणहरू हुन्। सतहमा कपाल एक आपसमा गाँसिएर पातलो टाँसिने खालको डोरी जस्तो बनेको छ। जब पुतली रस खानका लागि बस्छ, यसका परागकणहरू उसको लामो खुट्टामा टाँसिन्छ। अनि जब यो फेरि अर्को फूलमा आहाराका लागि पुग्छ, परागसेचन सुरु हुन्छ। ग्रीष्मकालमा फुल्ने यो थिस्टल्सले पनि अन्य फूलहरूले झैँ माहुरी तथा अरू किराहरूका लागि अपनाउने रणनीति पछ्याएको पाइन्छ। फूलको गुलियो रससित आकर्षित यो माहुरीलाई रसतलसम्म पुग्न पुङ्केसरसित घस्रनै पर्छ। जब टुप्पो बिस्तारै खोस्रिँदा परागकणहरू बाहिर निस्कन्छन्, तब थिस्टल किराले पुङ्केसर नछाडुन्जेलसम्म आफ्नो अमूल्य परागकण लिएर जान दिँदैन। यिनीहरू जलिसकेको सलाइका काँटी जस्ता छन्। फूलहरू पनि अनगिन्ती संख्यामा किरालाई आफूप्रति आकर्षण गर्ने कुरामा प्रतिस्पर्धा गरिरहन्छन्। बढीभन्दा बढी परागसेचन होस् र आफ्नो जन्मदरमा वृद्धि होस् भनेर उनीहरू यसो गर्छन्। बसन्ती गुलाब एउटा अनौठो उदाहरण मान्नुपर्छ। सूर्यास्तका बेला जब माहुरी र पुतलीहरू दिनभरिको यात्रापछि थाक्छन्, यो कडा बास्नासहित फुल्छ अनि बसन्ती गुलाफले मथहरूलाई आकर्षित गर्छ। राति फुल्ने भएकोले बसन्ती गुलाबलाई अन्य फूललाई झैँ धेरै प्रतिस्पर्धा नगरी अत्यधिक परागसेचन गर्ने क्षमता प्राप्त भएको छ। एजेलियाले झन दह्रो बाटो अपनाएको छ। यो मध्य हिउँदमा फुल्छ, जुन बेला अरू फूलहरू फुल्ने गर्दैनन्। केही जङ्गली चराको आहारा हुनुपर्ने मात्रै हो।
व्हाइट आई नामक चराले एजेलियाको गर्भमा छिपेको गुलियो रस मन पराउँछ। यो ठूलो र आकर्षक रातो फूलबाट छुटकारा पाउन गाह्रो पर्छ। व्हाइट आईको मुख रस चुस्ने बेला परागकणले छोपिएको छ। ऊ अर्कै फूलमा आहाराका लागि गएपछि परागसेचन सुरु हुन्छ। तर अहिलेसम्म फूल र किराहरूको संसारमा यत्रो विविधता पश्चात पनि परागसेचनको प्रक्रिया अझसम्म हावाको बहावमा निर्भर छ। ग्रीष्मकालमा हिमाली भूभागतिर फुल्ने यो नेटललाई नै हेरौँ। यसका पुङ्केसरहरूलाई एकबाट अर्कोमा सर्न नरम हावा चलिरहेको अवस्था चाहिन्छ। प्रकृतिमा रहेको विलक्षण ज्ञान र यसका विलोप सङ्केतलाई मान्छेहरू आधुनिकताको होडमा बिर्सिरहेका छन्, जबकि यी फूलहरू उत्पादित परागकणको जीवनका लागि उत्पत्ति कालदेखि निरन्तर लागेका छन्। फूलहरूले पुनर्जीवनको बाटोको विकास गरेका छन् र बीजलाई परागसेचनका लागि वास्ता गरेका छैनन्। उनीहरूले नाङ्गो सहरी क्षेत्रहरूमा पनि आफूलाई स्थापित गर्दै अस्तित्व देखाइरहेका छन् र मानव सभ्यतामा आफ्नो जीवनको चित्र कोरिरहेका छन्। प्रकृतिलाई सोझै नराम्रो असर पार्ने मानव युगले प्रयोग गरेको विषादी र रसायनसित लड्दै उनीहरूको त्यो जीवनमाथि हस्तक्षेप गर्नुलाई हामी मौकाका रूपमा लिँदैछौँ। होक्काइडो सतहमा 2000 मिटर अग्लो हिमाल। वर्षभरि हिउँले ढाकिएको हुन्छ। छोटो 2 हप्ताका लागि ग्रीष्म ऋतु आएर जान्छ। पुनर्जीवनको चमत्कार यहाँ कसैले हेर्न पाउँदैन। तर पनि छोटो समयका लागि यहाँ हिमाली भूभाग फूलले रङ्गीचङ्गी हुन्छन् र जीवन निरन्तर चलिरहने सङ्केत दिएर जान्छन् किरा र चराहरूलाई। हामी फूलहरूको अस्तित्वलाई आफ्नो फाइदाका हिसाबले मात्र हेर्छौँ। यिनीहरू सजाउने सामग्रीका रूपमा प्रयोग गर्छौँ र धेरैजसो केही समयपछि फ्याँक्ने गर्छौँ। पृथ्वीका हरेक जीवनलाई माटोले संरक्षण र सम्भार गरेको छ, जसको लागि वनस्पति जीवनको धेरै ठूलो भूमिका छ। यो संसारको जीवनका बारेमा सचेत गर्न फूलहरू विश्व परिवारका लागि उपयुक्त जात हुन सक्छन्।